नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी एड्जेक्टिभ्स इन्डिङ इन आइएनजी अथवा इडी को कुरा गर्दैछौँ। अब फर्स्टमा यो पढ्नुभन्दा अगाडि एड्जेक्टिभ भने के हो भनेर बुझ्नु पर्यो। एड्जेक्टिभ भने के हो तपाईलाई थाहा छ? एड्जेक्टिभ इज अ वर्ड द्याट डिस्क्राइब्स द क्वालिटिज अर स्टेट अफ बिइङ अफ नाउन्स। के रे? एड्जेक्टिभ्स आर अब adjectives भनेपछि adjectives are words that describe the qualities or states of being or of noun। ठीक छ? अब adjective भनेको के रहेछ त भन्दाखेरि adjectives are words that describe the qualities or states of being of noun। भनेको सिम्पल मिनिङ के हो भन्दाखेरि एड्जेक्टिभ भनेको विशेषण हो। एड्जेक्टिभ भनेको के हो त? विशेषण। के हो त? विशेषण हो जसले चाहिँ नामको विशेषता जनाउँछ। कस्तो छ त? के गरिरहेको छ त? कुन स्टेटमा छ त भन्ने कुरा बुझाउँछ एड्जेक्टिभले। अब आज हामी स्पेसली एड्जेक्टिभमा जुन आइएनजी आउँछ र इडी आउँछ यसको बारेमा पढ्दैछौँ। अब फर्स्टमा त हामी एउटा सिनारियो हेरौँ। सिनारियो कुरा गर्दाखेरि हामी एउटा पिक्चर बनाऊँ न। मैले धेरै भयो पिक्चर पनि नबनाएको, अनि तपाईँहरूलाई मेरो पिक्चर एकदमै राम्रो लाग्छ भन्ने कुरा सुनेको थिएँ, त्यही भएर मलाई पिक्चर बनाइरहन मन लाग्छ है त। ओके, यो चाहिँ के हो भन्दाखेरि टेबल हो। ओके, म पिक्चर फेरि खतरा बनाउँछु त। यो टेबल हो। ओके, त्यसपछि यहाँनिर एउटा चेयर छ जसमा चाहिँ जेन बसेर काम गर्छिन्। ठिक छ? जेन बसेर काम गर्छिन्। अनि यहाँनिर कागजहरू छ, नथिङ युजुअल कागजहरू छ, अफिसको कुरा हो होइन। क्यालेन्डर छ, यहाँ आउँछ, यहाँनिर डोका छ अरे। ल ओके, यो चाहिँ जेन हो। ठिक छ? ओके, जेन काम गर्छिन्। अब जेनले यही काम गरेको एकदमै धेरै भइसक्यो। ऊ जान्छन् जहिले पनि एउटै काम गर्छिन् होइन। अब उसलाई चाहिँ आफ्नो जब एकदम उनले इन्जोय नै गरेकी छैनन्। उनले केही नयाँ कुरा चाहन्छन्। अब त्यसलाई फर्स्टमा म इङ्ग्लिसबाट लेख्छु है त। ओके, जेन has been doing the same job for a very long time. Jane has been doing the same job for a very long time. Every day she does exactly the same thing. Exactly the same thing again and again. त्यही कुरा बारम्बार गरिरहन्छन् सधैँ। एउटै काम सधैँ गरेपछि त अल्छी लागिहाल्छ नि। ल मैले एउटा मिस्टेक गरेछु। के मिस्टेक भन्दाखेरि जेनको कपाल नै रहन्छ। ल मैले कपाल बनाएँ, अब चाहिँ जेन जस्तो देखियो है त। ओके, अब त्यसपछि सी डजन्ट इन्जोय हर जब anymore. She doesn't enjoy her job anymore. And would like to do something different. उसलाई केही नयाँ कुरा गर्नु छ। भन्नुको मतलब के हो त भन्दाखेरि जेन त्यही काम गर्दा गर्दा एकदमै बोर भइसक्यो। अब मैले त आइएनजी र इडी को कुरा गरेको छु। अब कुरा गर्छु Jane's job is boring। उता लेखेँ जेनको जब बोरिङ छ। यो चाहिँ एड्जेक्टिभ हो है। त्यसपछि Jane is bored with her job। ठिक छ? जेनको जब बोरिङ छ। उनले दिनकै एउटै कुरा गर्छिन्, उसको जब बोरिङ छ, नरमाइलो छ। सो जेन इज बोर्ड विथ हर जब। जबको कारणले उनी बोर्ड भएकी छिन्। ठिक छ? अब यसको म अर्को कुरा लेख्छु। somebody is bored or gets bored if something is boring।
If something or somebody else is boring, if something or somebody else is boring, मान्छे किन बोर्ड हुन्छ अथवा किन गेट बोर्ड हुन्छ भन्दाखेरि बोरिङको कारणले. इफ समथिङ इज बोरिङ, he or she gets bored or he or she is bored. ठिक छ. अब अर्को सेन्टेन्समा मैले लेखेँ, if something is boring, if something is boring, you get bored with it. If something is boring, you get bored with it. So first मा के छ त, somebody is bored and gets bored if something or somebody else is boring. If something is boring, you get bored with it. ठिक छ. अब यसपछि तल अझै हामी एक्सप्लेनेसन लेखौँ. Jane is bored because her job is boring. Her job is boring. किन उनी बोर्ड हुन्छन् त भन्दाखेरि जबको कारणले. जब नै बोरिङ छ, त्यही भएर उनी बोर्ड हुन्छन्. अब अर्को मैले अब बोर्डको लेखेँ, जेन्स जब इज बोरिङ. जेनको जब बोरिङ छ. जेन जब इज बोरिङ, सो जेन इज बोर्ड. जेन इज बोर्ड. सो यहाँनिर पनि जेन इज बोरिङ हुँदैन है. अब जेन इज बोरिङ भनेको जेन नै बोरिङ छ भनेर बुझिन्छ. तर जेन इज बोर्ड भनेको के हो त, जेनलाई चाहिँ जबको कारणले सी इज बोर्ड, सी गेट्स बोर्ड. ओके ल, समबडी इज बोर्ड अर गेट्स बोर्ड इफ समथिङ इज बोरिङ. अब किन मान्छे बोर्ड हुन्छ अथवा गेट्स बोर्ड हुन्छ भन्दाखेरि केही कुरा चाहिँ बोरिङ भएर. यहाँनिर जेन किन बोर्ड भयो त, फर्स्टमा हेर्नु त, जेन किन बोर्ड भयो त भन्दाखेरि उसको जब बोरिङ थियो. 2 मा जेन्स जब इज बोरिङ. जेनको जब बोरिङ भएकाले ऊ बोर्ड भएन. इफ समबडी इज बोरिङ, इफ समथिङ इज बोरिङ, यु गेट बोर्ड विथ इट है. यु गेट बोर्ड विथ इट. अब यसपछि इफ अ पर्सन इज बोरिङ होइन. अब मान्छे बोरिङको कुरा गरौँ. अहिले त जब मात्रै छैन, एउटा थिङको कुरा छ. इफ अ जब होइन, मैले फेरि जब लेखेँ. इफ अ पर्सन, फेरि मेट्न लागेको यस्तो कोर्यो ल. इफ अ पर्सन इज बोरिङ, this means that they make other people bored. यदि मान्छे बोरिङ भयो भने उनीहरूले चाहिँ अरूलाई बोर्ड बनाउँछ. ठिक छ, अरूलाई बोर्ड बनाउँछ. लाइक एक्जाम्पल नै हेरौँ न, पलको कुरा गरौँ. Paul always talks about the same thing. Paul always talks about the same thing. उसले जहिले एउटैको बारेमा मात्रै कुरा गर्छ. यसको मतलब ऊ एकदमै बोरिङ छ र उसले चाहिँ अरूलाई बोर्ड बनाउँछ. सो यसको मतलब he is really boring. ठिक छ, यसको मतलब he is really boring र उसले चाहिँ अरूलाई बोर्ड बनाउँछ. he makes other people bored. ठिक छ. अब हामीले यति कुरा गऱ्यौँ. के कुरा गऱ्यौँ भन्दाखेरि जब केही कुरा बोरिङ हुन्छ तब यु गेट बोर्ड विथ इट. र जब तपाईँ बोर्ड हुनुहुन्छ त्यो चाहिँ के को कारणले गर्दा हुन्छ त, केही अरू कुरा बोरिङ भएको कारणले. समथिङ अर समबडी इज बोरिङ. अब यसको मतलब मैले लास्टमा गएर आइएनजी र इडीसँग जोड्छु. ठिक छ. हाम्रो स्ट्यान्डर्ड त आइएनजी एड्जेक्टिभ र इडी एड्जेक्टिभ हो नि त. ओके, अब हामी थोरै कम्पेयर गरौँ एड्जेक्टिभ इन्डिङ इन आइएनजी एन्ड इडी. यो चाहिँ एड्जेक्टिभको है. ओके, अब जबकै कुरा गरौँ. फेरि मैले कलर चेन्ज गर्न मन लाग्यो. किन भन्दाखेरि दिस कलर इज बोरिङ र आई गट बोर्ड विथ द्याट कलर. ल, मैले ठ्याक्कै त्यही नै इम्प्लिमेन्ट गरेँ है त. ल, माई जब, मेरो जब के छ त भनेर भन्दाखेरि एउटा बोरिङ. माई जब इज बोरिङ. यस्तै गरी माई जब इज इन्ट्रेस्टिङ, माई जब इज टायरिङ, माई जब इज सेटिस्फाइङ, माई जब इज डिप्रेसिङ. ठिक छ. अब अर्को एउटा इक्जाम्पल हेरौँ.
जुनमा के छ त आम बोर्ड विथ माई जब आम बोर्ड विथ माई जब यस्तै गरी आम नट इन्ट्रेस्टेड आम नट यहाँ बोर्ड भएछ है बिओएआरडी बिओआरइडी यो त बोर्ड भनेको त अर्कै बोर्ड भइहाल्यो नि आम बोर्ड विथ माई जब आम नट इन्ट्रेस्टेड इन माई जब एनिमोर यस्तै गरी मैले तल लेखेँ यता माथि पुगेन आई गेट भेरी टायर्ड डुइङ माई जब त्यस्तै गरी मैले सेटिस्फाइङ र डिप्रेसिङको पनि लेख्न चाहेँ यहाँनिर अरू पनि हुन्छ है मैले यति 5 वटा मात्र लेखेँ आम नट सेटिस्फाइड विथ माई जब यसपछि माई जब मेक्स मी डिप्रेस्ड ठिक छ माई जब मेक्स मी डिप्रेस्ड अब माथिको अब आइएनजीको हेरौँ फर्स्टमा स्टडी गरौँ के छ त माई जब इज बोरिङ माई जब इज इन्ट्रेस्टिङ माई जब इज टायरिङ माई जब इज सेटिस्फाइङ माई जब इज डिप्रेसिङ भनेको के हो त भन्दाखेरि द आइएनजी एग्जेक्टिभ tells you about the job तपाईको जब कस्तो छ त जबको फिचर बताउँछ ठीक छ जबको क्वालिटी बताउँछ कि त बोरिङ छ इन्ट्रेस्टिङ छ टायरिङ छ हो अब यतापट्टि हेरौँ आम बोर्ड विथ माई जब आम नट इन्ट्रेस्टेड इन माई जब एनिमोर आई गेट भेरी टायर्ड doing my job I'm not satisfied with my job makes me depressed हो यसमा के भन्छ त भनेर भन्दाखेरि यसले चाहिँ ईडी एडजेक्टिभले के भन्छ ईडी एडजेक्टिभ tells you how somebody feels about it अथवा हाम्रो माथिको कन्डिसनमा के छ जब छ how somebody feels about the job ठीक छ about the job छ अब यति कुरा बुझिएपछि हामी थोरै कम्पेयर गरौँ कम्पेयरमा अब गर्ने कुरा के छैन के कम्पेयर गर्ने त आइएनजी र ईडीको बारेमा कम्पेयर गरौँ अब हाम्रो माथि के छ त बोरिङको त हामीले गऱ्यौँ फर्स्टमा इक्जाम्पलमै अब इन्ट्रेस्टिङको गरौँ इन्ट्रेस्टिङ यतापट्टि इन्ट्रेस्टेड बिचमा लामो धर्को तानुम ल अब मैले इक्जाम्पल लेखेँ जुलियाको कुरा गरौँ जुलिया थिङ्क्स politics is interesting त्यस्तै गरी यता हेरौँ जुलिया इज इन्ट्रेस्टेड इन पोलिटिक्स अब अर्को एउटा पनि हेरौँ अनि म फेरि माथिको एक्सप्लेन गर्छु do you meet anyone interesting at the party do you meet anyone interesting did you meet हुन्छ किनकि पास्टमा छ did you meet anyone interesting at the party भनेर छ एउटा इक्जाम्पल अर्को हाम्रो ईडीमा के छ त भनेर भन्दाखेरि are you interested in buying me a car गरौँ है त ओके यसलाई एक्चुअली डिस्कस गरौँ माथि के छ जुलिया थिङ्क्स पोलिटिक्स इज इन्ट्रेस्टिङ जुलिया इज इन्ट्रेस्टेड इन पोलिटिक्स अब माथि इन्ट्रेस्टिङले के चाहिँ बतायो त जुलिया थिङ्क्स पोलिटिक्स इज इन्ट्रेस्टिङ भनेको द इन्ट्रेस्टिङ टेल्स यु एबाउट द पोलिटिक्स जुलियालाई पोलिटिक्स इन्ट्रेस्टिङ लाग्छ भनेर भन्यो त्यो चाहिँ एबाउट द पोलिटिक्स भयो हामीले माथि कुरा गरेका थियौँ द आइएनजी एग्जेक्टिभ टेल्स यु एबाउट द जब भनेर यस्तै गरी साइडमा हेरौँ इन्ट्रेस्टेडको ईडी एग्जेक्टिभको जुलिया इज इन्ट्रेस्टेड इन पोलिटिक्स भनेको अब हाउ समबडी फिल्स एबाउट इट यो चाहिँ के भयो त हाउ समबडी फिल्स एबाउट पोलिटिक्स भनेको सी फिल्स इन्ट्रेस्टेड ल अब यता पनि त्यही भयो डिड यु मिट anyone interesting at the party र are you interested in buying a car यो चाहिँ यसो आफैले
मनन गर्नु होला यो चाहिँ ठ्याक्कै तपाईलाई थाहा भइहाल्छ हैन यसो दिमागमा राख्ने सोच्ने हैन अनि त्यसपछि आइहाल्छ अब इन्टरेस्टिङ पछि के छ त डिसअपोइन्टिङ टायरिङ डिप्रेसिङ यो भइहाल्यो अब नयाँ वर्डको गरौँ न उस्तो उस्तै सरप्राइजिङ एउटा छ सरप्राइजिङ यता छ सरप्राइज्ड अब चाहिँ एउटा एक्जाम्पल गरौँ दुईटा गर्दाखेरि लामो हुन्छ तपाईलाई नि अल्छी लाग्छ है ओके इट वाज सरप्राइजिङ that he passed the exam उसले एक्जाम पास गर्यो हैन त्यो चाहिँ एकदम सरप्राइज भयो ओके साइडमा छ सरप्राइज्ड को everybody was surprised that he passed the exam अब हामीले माथि के भनेका छौं त एक्चुअली फेरि माथि जाउँ आईएनजी ले के भन्छ त आईएनजी एडजेक्टिभ टेल्स यु अबाउट द जब हामीले यहाँ जब को कुरा गरेकोले जब भयो हैन हो सो इट वाज सरप्राइजिङ दैट ही पास्ड द एक्जाम भनेको दिस एडजेक्टिभ टेल्स यु अबाउट द एक्जाम अब एक्जाम पास गर्नु चाहिँ सरप्राइज भयो यसमा एक्जाम को बारेमा मात्रै कुरा भयो तर यसमा एभ्रीबडी वाज सरप्राइज्ड दैट ही पास्ड द एक्जाम अब यहाँनिर के भयो त हामीले माथि ईडी को कुरा के गरेका थियौं भन्दाखेरि दैट टेल्स यु हाउ समबडी फिल्स अबाउट इट अब यसमा चाहिँ फिल को कुरा गरेको छ सो अरु मान्छेले के फिल गर्यो त दे वर सरप्राइज्ड है दे फेल्ट सरप्राइज सो हामीले दुईटाको डिफरेन्स गर्यौं र यस्तै गरी हामी यसको एक्सरसाइज पनि गर्छौं त्यसको लिंक तल डिस्क्रिप्सनमा दिएको छ त्यो भिडियो पनि हेर्न नबिर्सनु होला त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहे थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय कीप लर्निङ थ्यांक यू सो मच